कस्तो किसिमको औषधि उपचार गर्ने, मल बिउ कसरी लाउने, मल कसरी लगाउनुपर्छ र कति लगाउनुपर्छ, स्केल सबै कुरो बुझ्नुपर्ने रहेछ भन्ने कुरो। त्यसबेला तालिमको अभाव थियो। तालिमको अभाव भएपछि झिकझ्याक किसिमले अब कति दूरी चाहिने, कतिमा रोप्नुपर्ने र यसको टिबार कस्तो हुनुपर्ने अहिले पनि छ, देखिरहेको छु र ठाउँ ठाउँमा झोले किसानहरू देखिरहेको छ र अनुदान लिन्छ र जुस उत्पादन गरेर पनि जुस पनि बेच्ने र अब फलफुल अब कोल्ड स्टोरमा राखेर फल पनि बिस्तार बिस्तार बेच्ने र अब बिक्री गर्ने र काठमाडौँ पनि लाने बेच्ने र अनि अब गत साल पनि मैले भदौसम्म राखेर पनि बेचेँ र अहिले पनि त्यस्तै सोच राखेको छु। अनुदान लिएर काम गरेको छ र यदि गर्ने हो भने उनीहरूले पनि त्यहाँ फलफुल सब्जीहरू राख्नुपर्छ र अनि छैन भने के राख्ने त, अब त्यो के मान्छे बसेर हुँदैन। त्यसले गर्दाखेरि अब कसैको चाहिँ आलु राखेको छ भन्ने पनि सुनेको थिएँ। कसैकोमा अब मैले सुनेको कोही साथीहरूले त्यहाँ कुखुरा राखे मात्रै नत्र भने अब के राख्छन् भन्ने खालको कुराहरू पनि गरे। माछा राखे मात्रै नभए के राख्छन् भन्ने कुराहरू पनि सुनाए साथीहरूले। नमस्कार, तपाईँ अहिले हिमालय एफएम 90.2 मेगाहर्जको फेसबुक पेज facebook.com/हिमालयफएममा हामीलाई हेरिराख्नु भएको छ भने तपाईँ अहिले हिमालय एफएम 90.2 मेगाहर्जमा यो समयमा सुनिरहनु भएको छ। हामी विशेष गरी आज किवी क्षेत्रलाई तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ। हिमाली जिल्ला सोलुखुम्बुमा विगत केही वर्षदेखि किवी खेती भइरहेको छ। किवी खेती गर्नेहरूको लहरको यस्तो छ कि जिल्लामा एउटाले किवी खेती गरिरहँदाखेरि अर्को कृषकलाई पनि किवी खेती गरौँ लाग्छ र किवी खेती गरिरहँदाखेरि कतिपयले ज्ञान लिएर किवी खेती गरिरहेका छन् भने कतिपयले अज्ञान अथवा ज्ञान र सिप नभइकन उहाँहरूले किवी खेती आम्दानीको हिसाबले हेरेर उहाँहरूले गरिराख्नु भएको छ र उहाँहरूले किवी खेती गरिरहँदाखेरि ज्ञान नलिकन किवी खेती गरिरहँदाखेरि धेरै घाटा बेहोर्नु पनि परेको अवस्था छ। तर आज हामी सोलुखुम्बु जिल्लामा सबैभन्दा बढी किवी उत्पादन हुने र सबैभन्दा राम्रो किवी फार्ममा आइपुगेका छौँ। तपाईँहरूको माझमा म किवी कृषक हुनुहुन्छ हाम्रो जाङबु शेर्पा, उहाँको पुरा परिचयसहित तपाईँलाई म कुराकानी प्रस्तुत गर्दैछु। कुराकानी हेरेर साथ दिनुहोला। स्वागत छ यहाँलाई। धन्यवाद। यहाँको पुरा परिचय दिन्न मलाई। मेरो नाम जाङबु शेर्पा, सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 7 र मेरो फर्मको नाम हो दुधकुण्ड हिउँदे फलफुल कृषि फर्म सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 7। अब सुरुवात कहाँबाट कुराकानीको गरौँ भने हजुरले यो किवी खेती नै गर्छु भनेर चाहिँ ठ्याक्कै कन्सेप्ट कहाँबाट चाहिँ आयो तपाईँको, यहाँबाट कुराकानीको सुरुवात गरौँ न। मैले सुरुमा यो किवी खेती गर्छु भनेर चाहिँ सुरुमा चाहिँ मैले चाहिँ के भने यो 2070 सालमा चाहिँ मैले मेरो छोरोले किवी रोपौँ न, किवी खेती अब हामी पनि अलिअलि किवी रोपौँ न भन्यो र भनेपछि हुन्छ ल्याउन कस्तो हुन्छ हामी रोपी हेरौँ भन्दाखेरि मैले 2070 सालमा छोरोले काठमाडौँ इसिमोटबाट किवीको बिरुवा लिएर आएर मैले किवी चाहिँ तल दैलोमा चाहिँ किवी रोल लगाएको थिएँ। त्यसबेला तालिमको अभाव थियो। तालिमको अभाव भएपछि झिकझ्याक किसिमले अब कति दूरी चाहिने, कतिमा रोप्नुपर्ने र यसको टिबार कस्तो हुनुपर्ने त्यो अज्ञानताले गर्दाखेरि मैले त्यहाँ चाहिँ झिकझ्याक तरिकाले रोपेको छु र रोपिसकेपछि पछाडि कृषिले मलाई तालिमको अवसर दिनुभयो र कृषि विकास कार्यालयले अब तालिमको अवसर दिएपछि मैले 3 दिने ट्रेनिङ लिएँ र ट्रेनिङ दिनुहुनेमा चाहिँ उहाँ बागवानी केन्द्र अहिले हुनुहुन्न र बागवानी केन्द्रमा आउनुभएको थियो र त्यतिखेर आउनुभएको थिएन। चन्द्रमान श्रेष्ठले चाहिँ हामीलाई तालिम दिनुभयो र पछाडि बागवानी केन्द्रमा पनि आउनुभयो र उहाँको तालिम अनुसार चाहिँ मैले यो व्यवस्थापन चाहिँ तालिममा जति मैले ज्ञान लिएँ त्यो अनुसार मैले यो व्यवस्थापन गरेको हुँ।
अब 2070 सालबाट किवी खेती गर्ने अवधारणा तपाईँमा आयो अनि त्यसपछि किवी खेतीलाई चाहिँ तालिम लिँदै अगाडि बढाउँदै लैजानु भयो र यहाँसम्म आइपुगेका छौँ। हामीले हेर्दाखेरि पनि तपाईँको फर्म निकै ठुलो देखियो। तपाईँले किवी खेती कति रोपनीमा गर्नुभएको छ अहिले चाहिँ? यो अहिले चाहिँ 20-21 रोपनीमा गरेको छु र तल बढेकोमा तलतिर पनि बढाएको छ। त्यसले चाहिँ 30-40 रोपनी जति हुन्छ। 40 रोपनीमा अहिले तपाईँले किवी खेती गरिराख्नु भएको छ। जस्तो तपाईँले सुरुवातमा किवी खेती गर्दा र अहिले पनि खेती गरिरहँदाखेरि चाहिँ त्यो र अहिलेमा चाहिँ के फरकपन छ तपाईँले किवी खेती गर्नुमा? त्यतिखेर चाहिँ उत्साहजनक कतै पनि किवी थिएन, किवीको बिरुवाहरू पाइँदैन थियो र किवी खेती कसैले गरेका थिएन र उत्साहजनक रूपले र किवी खेती गर्न उत्साह जाग्यो र त्यसले गर्दाखेरि मैले अनुदानको अब आफैले हामी कृषकहरूले आफैले यत्रो खर्च गर्न नसक्ने भएकोले गर्दाखेरि अनुदान माग गरेँ। अनुदान माग गर्दाखेरि अब प्याक्टबाट चाहिँ अनुदान प्राप्त गरेँ र मसँग अनुदान प्राप्त गर्ने साथीहरू चाहिँ जम्मै 26 जना अनुदान प्राप्त गर्ने साथीहरू थियो र त्यसमध्येमा मैले चाहिँ अनुदान लिएर चाहिँ मैले चाहिँ त्यसमध्येमा मैले पनि अनुदान लिएर मैले चाहिँ यो खेती गरेको हुँ र अनि अहिले मलाई चाहिँ अब यो अहिलेको अवस्थामा त्यतिखेरको अवस्थामा उत्साह थियो। अहिलेको अवस्थामा बजार नपाउँदाखेरि र कुनै पनि यो सम्बन्धी फ्याक्ट्रीहरू नखुल्दाखेरि अनि यो जाम जेली यो अब वाइनहरू रक्सी ब्रान्डी बनाउने फ्याक्ट्रीहरू नखुल्दाखेरि मलाई चाहिँ अलिकति नर्भस जस्तो लागेको छ। तर पनि त्यति त होइन। यो फलाइ हेर्दाखेरि उत्साह पनि छ र यो कुरामा अलि पछि म आउँछु होइन। जस्तो तपाईँले अघि चाहिँ 26-27 जना मिलेर एकैचोटि चाहिँ हामीले तालिम लिउँ पनि भन्नुभयो होइन। अहिले तपाईँले जुन रूपमा चाहिँ खेती अगाडि बढाइराख्नु भएको छ ती तालिम लिएका साथीहरूले पनि एक किसिमले खेती गरिरहनु भएको छ त तपाईँले के देख्नु भएको छ? यो तालिम लियौँ र त अब तालिम लिने साथीहरूमा चाहिँ यस्तो किसिमको खेती चाहिँ गर्नुभएको छैन र अनि अनुदान लिने साथीहरूमा पनि यस्तो किसिमको खेती चाहिँ म गत साल चाहिँ मैले यसो जिल्लातिर किवी खेती गरेको साथीहरूकोमा घुम्न चाहिँ पाएँ। घुम्दाखेरि त्यति खेती गरिरहेको थिएन, अनुदान लिने काम मात्रै गर्नुभएको रहेछ र खेती चाहिँ राम्रोसँग गर्नुभएको रहन्छ र अनुदान चाहिँ लिएर खाइसक्नुभयो। अनि त्यहाँ अब खेती चाहिँ त्यहाँ 20-25 बोट सिवाय अरू देखिएन। जस्तो नि मैले यही कुरामा जोडिहालेँ होइन। धेरै ठाउँमा मैले चाहिँ झोले किसानको हाबी भयो भनेर कुराहरू पनि उठाएँ तर किसानहरूबाट नि कुरा आयो। तर मलाई चाहिँ 1-2 ठाउँमा चाहिँ झोले किसान छैन जिल्लामा, बिना काममा चाहिँ प्रचार प्रसार गर्यो, रेडियोबाट चाहिँ बदनाम गर्ने काम गर्यो भनेर म माथि पनि आरोप लाग्यो। तपाईँ जिल्लाको चाहिँ यत्रो किवी खेती गरिरहँदाखेरि तपाईँको अनुभवले के भन्छ? सोलुखुम्बुमा झोले किसान छन् कि छैनन् त हजुरले अघि पनि भन्नुभयो होइन। वास्तवमा मैले भनेको कुरा र यहाँले भनेको कुरामा चाहिँ शङ्का गर्न मिल्ने ठाउँ चाहिँ छ। झोले किसान त छ कि छैन हजुरले पनि भनिदिनु पर्यो। यसमा यो कुरोमा झोले किसान भन्ने कुरोमा चाहिँ मैले यो मलाई बागवानी केन्द्रमा पनि कुनै यो प्रोग्राममा निमन्त्रणा गर्नुभएको थियो र त्यसमा चाहिँ पत्रकारज्यूहरूले भन्दा मैले चाहिँ यसो आफ्नो मन्तव्य राख्दाखेरि अनि हामी अब झोले किसानले गर्दाखेरि चाहिँ हामी सच्चा किसानको इज्जतमा धक्का लाग्यो भनेर चाहिँ मैले त्यतिखेर चाहिँ कुरो चाहिँ मैले निकालेको थिएँ। तपाईँहरूले निकाल्नु भएको होइन। मैले नै झोले किसानले गर्दाखेरि सच्चा किसानको इज्जतमा धक्का लाग्यो। किनभने सच्चा किसानले त राम्रो काम गरिरहेछ नि, राम्रो काम गरिरहेछ, जोस लगानी गरिरहेछ। तर झोले किसानले त लगानी गरेको छैन। झोलामा पेपर बोक्यो, जहाँ अनुदान आउँछ त्यहाँ थाप्दै खाँदै गरेको छ भनेर चाहिँ मैले चाहिँ भनिदिएको थिएँ र त्यो कुरोलाई लिएर सबै सिडिओ साहबहरू सबै र जम्मैमा उत्साह चकित हुनुभएको छ। त्यतिखेर चाहिँ मैले त्यसो भन्दाखेरि अहिले छ कि छैन त झोले किसानहरूको? अहिले पनि छ, देखिरहेको छु र ठाउँ ठाउँमा झोले किसानहरू देखिरहेको छु र अनुदान लिन्छ।
अब कतिपय यो यो अस्ति भर्खरै पनि यो किबी जोन मार्फत नै किबी जोन मार्फत नै यो औजार सामग्रीको पैसा मेसिनरी औजारको पैसा उब्रिएको थियो र त्यो चाहिँ अब यो कोल्ड स्टोर बनाउनेमा लगानी गर्यो तर कसैको एक दाना नफलेकोले पनि कोल्ड स्टोर बनाइरहेछ प्रयोगविहीन कोल्ड स्टोर त्यताखेरि अब त्यो अनुगमन गर्ने साथीहरूको पनि अलिकति त्यहाँ चाहिँ कमजोरी जस्तो लाग्यो मलाई र सिफारिस गर्ने साथीहरूको पनि निष्कर्षमा भन्नुपर्दाखेरि जिल्लामा वास्तविक किसानहरू ओजेलमा छन् अनि तिनै अनुदान खाने झोले किसानहरूको हाबी छ सरकारी संयन्त्रबाट सामग्री अनुदानहरू वितरण हुन्छ तर उनीहरूले चाहिँ झोलाकै भरमा फर्महरू दर्ता गरेर खाइरहेका हुन्छन् होइन यस्ता विषयमा कमै मात्र आवाज आउँछन् सार्वजनिक स्थलमा यो बोल्दाखेरि एक किन बोलिस् भन्ने खालका आवाजहरू पनि आउलान् तपाईँसँग मैले कुरा गरिरहँदाखेरि किबी खेती सोलुखुम्बुमा कस्तो छ सम्भावना हजुरले यत्रो किबी खेती गरिरहँदाखेरि तपाईँको अनुभवले के भन्छ सोलुखुम्बुमा किबी खेतीको सम्भावना कस्तो छ किबी खेतीको सम्भावना त एकदम राम्रो छ किनभने अब यहाँको हावापानी अनुसार किबी खेती राम्रो हुन्छ र मेहनत पनि चाहियो यसमा र यसमा मलका कतिखेर लगाउने के गर्ने सबै कुरो चाहिँ ज्ञान हुनु पर्यो र अनि यो उपयुक्त मल अब रासायनिक मल लगाउने हो कि अब प्राङ्गारिक मल लगाउने हो कि र कम्पोस्ट मल लगाउने हो कि के हो त्यो चाहिँ अब सबै बुझेर चाहिँ हामीले लगाउनुपर्छ र लगाएपछि हामीले उत्पादनमा जोड दिनुपर्छ र नि त्यसले गर्दाखेरि यहाँ चाहिँ सम्भावना चाहिँ बढी छ र अनि यहाँ अर्को कुरो सम्भावना मात्रै भएन अनि बजारको पनि व्यवस्थापन जे होस् सम्बन्धित निकायहरूले बजारको व्यवस्थापन गरिदिनु भयो भने हामी कृषकहरू चाहिँ उत्साहित हुने थियौँ भन्ने चाहिँ सोच लागेको छु जस्तो नि तपाईँले किबी खेती गरिरहँदाखेरि यहाँको वातावरण सुहाउँदो चाहिँ कुन कुन जातको किबीहरू चाहिँ उपयुक्त हुने रहेछ यहाँनिर चाहिँ यो यहाँको वातावरण अनुसार चाहिँ किबी खेतीमा यो 20-2100 मिटर माथि चाहिँ तिर चाहिँ हेवार्ड जातको किबी चाहिँ अति राम्रो हुने देखियो मैले चाहिँ र अनि एलिसन मन्ट्रीहरू पनि राम्रो हुन्छ र मन्ट्री चाहिँ लामो र मोटो हुने हुनाले मन्ट्री पनि राम्रो क्वालिटी राम्रो छ र अनि एक खालको अब एबोटहरू चाहिँ अलिकति दाना मसिनो हुन्छ र यसमा चाहिँ हेवार्ड र विशेष गरी हेवार्ड र एलिसनमा मन्ट्रीमा चाहिँ बढी जोड दियो भने राम्रो हुन्छ जस्तो यो अलिकति फरक कुरा हुन सक्ला होइन तपाईँले किबी खेती गरिरहँदाखेरि यो समयमा कतिपय युवाहरू वैदेशिक रोजगारमा पनि जानुभएको छ होइन देशमा रोजगार छैन भलै यहाँनिर चाहिँ उत्पादन पनि हुँदैन कृषि क्षेत्रमा अर्काले गरेको देखेर अहिले पनि धेरै किसानहरू चाहिँ आकर्षित हुनुभएको छ युवाहरूलाई के भन्नुहुन्छ जो वैदेशिक रोजगारमा चाहिँ पैसा कमाउनको लागि जानुभएको छ आय आर्जनको लागि जानुभएको छ उहाँहरूलाई के भन्नुहुन्छ तपाईँको सुझाव चाहिँ के छ उहाँहरूलाई मेरो सुझाव के भने वैदेशिक रोजगारमा जानुहुने युवाहरूलाई मेरो सुझाव के भने हुन त अब देशमा रोजगार नभएर नै केही रोजगार नभएर नै विदेशमा जानु हो र रोजगार अब हुन त यसले गर्दाखेरि रोजगार खोज्यो भने हाम्रो यहीँ पनि रोजगार भइरहन्छ पाइहाल्छ र जबकि यहाँ पनि विभिन्न खेतीहरू गरेर र किबी खेती मात्रै गर्नुपर्छ भन्ने पनि छैन र ठाउँअनुसार र अब आफ्नो ठाउँअनुसार के खेती गर्दाखेरि हामी गर्छौँ र खेती मात्रै गर्नु होइन व्यवसाय अरू के गर्दा हुन्छ बाख्रा पालन हुन्छ कि कुखुरा पालन हुन्छ कि त्यो चाहिँ अब त्यो गर्दा हुन्छ तर त्यो गरिसकेपछि त्यसको बजार पनि खोजिदिने सम्बन्धित निकायले बजार पनि खोजिदिएको हुनुपर्छ गर्नु त गर्छ कृषक अब युवाहरूले गर्छ तर त्यसको बजार खोजिदिएको हुनुपर्छ बजार खोज्ने कसैले बजार नखोजिएपछि
अनि के गर्ने त युवाहरू विदेशी नै पर्यो बजार छैन बिक्री हुँदैन र अब के भन्छ व्यवसाय मात्रै गरेर भएन अब त्यो व्यवसायको कहीँ पनि नबिकेपछि के भन्छ बजार नपाएपछि त अनि त्यहाँबाट अब त्यो त नर्भस भयो र अब अनिवार्य रूपमा विदेशी त परिगयो र त्यही चाहिँ मेरो धारणा छ। जस्तो तपाईँले किवी खेती 2070 सालबाट सुरु गर्नुभयो, अहिले 78 सालमा छौँ। अब ठ्याक्कै यो बिचको अनुभवलाई हेर्दाखेरि चाहिँ किवी खेती गर्दाखेरि के कुरामा चाहिँ ध्यान दिनुपर्ने रहेछ? त्यो कुरोमा त किवी खेती गर्दाखेरि चाहिँ विशेष गरेर ध्यान दिनुपर्दाखेरि चाहिँ अब यो मल बिउ कसरी लाउने र अनि अब रोग किराहरूको नियन्त्रण कसरी गर्ने, त्यसमा औषधि उपचार गर्ने कस्तो किसिमको औषधि उपचार गर्ने, मल बिउ कसरी लाउने, मल कसरी लगाउनुपर्छ र कति लगाउनुपर्छ, स्केल सबै कुरो बुझ्नुपर्ने रहेछ भन्ने कुरो ज्ञान भएछ। त्यति ज्ञान लिएर चाहिँ किवी खेती गर्यो भनेदेखि चाहिँ एउटा निश्चित बिन्दुसम्म पुगेर सफलता हासिल गर्न चाहिँ सकिन्छ। अहिले चाहिँ कस्तो छ भने तल्लो घरले किवी खेती गर्नुभयो, माथिल्लो घरले नि गरौँ लाग्छ, तर ज्ञान अभावले गर्दाखेरि चाहिँ लगानी नै डुब्ने खतरा पनि छ नि। हजुर छ त्यो चाहिँ के छ भने अब किवी खेती यो अहिले मेरो फर्ममा भन्नुपर्दाखेरि भर्खर सुरुमा गर्दाखेरि यसको डेकोरेसन व्यवस्थापन, यसको हाँगा व्यवस्थापन कसरी गर्ने, के गर्ने, कतातिर लाने, कस्तो किसिमको हामी यसको सेप कस्तो किसिमको बनाउनु पर्छ, त्यो ज्ञान आफूमा हुनुपर्छ। त्यो ज्ञान सेप कस्तो बनाउने भन्ने कुरो ज्ञान आफूमा भएन भने यो चाहिँ यो जङ्गलको झ्याङ भएर चाहिँ जाने सम्भावना जान्छ। त्यसैले गर्दाखेरि हाम्रो किवी बगान राम्रो हुँदैन। अब ठ्याक्कै मैले कुरा गर्नु पर्दाखेरि हामीले किवी खेतीको बारेमा नि कुरा गऱ्यौँ, कसरी गर्न सकिन्छ त्यो पनि कुरा गऱ्यौँ होइन। यो कुरा गर्दै गर्दाखेरि थोरै चाहिँ आर्थिक पाटोको कुरा पनि रहँदो रहेछ। आर्थिक तपाईँले लगानी कति गर्नुभएको छ यो किवी खेतीमा अहिले भन्दाखेरि तलमाथि यो नयाँ र पुरानो जम्मै जोड्दाखेरि जम्मा 21-22 जति लाख जति चाहिँ मेरो लगानी भइसक्यो छ र त्यसले यो अब वरिपरि तारबार घेराबार सबै मिलाउँदाखेरि र अनि अहिले त्यो गरिराखेको छु। अनि त्यति भयो, तर अब त्यो उठाउनुलाई अब बिस्तार त्यो जस 50% त उठ्यो भन्दा पनि भयो, किनभने मेरो अहिले फलेको 3 वर्ष भयो राम्रोसँग फलेको चाहिँ। अहिले गत साल पनि मैले राम्रोसँग बेचेँ, अब यो सालको बिक्री हुँदैछ र हिजो मात्रै पनि बेचेँ मैले 400-500 किलो र अनि अब यो त्यस अगाडिको वर्ष पनि मैले राम्रोसँग बेचेँ र अनि अगाडिको वर्षभन्दा पछाडिको वर्ष अलिकति रेट कम पाएँ र अनि गत सालभन्दा यो साल अलिक रेट कम पाउँछु कि भन्ने सोच राखेको छु र त्यसले गर्दाखेरि जोस राम्रै छ। तपाईँको वार्षिक रूपमा उत्पादन चाहिँ अहिले कति भइरहेको छ किवी चाहिँ? किवी वार्षिक रूपमा गत साल मेरो 7.5 टन जति भएको थियो, अनि अहिले चाहिँ 10 टन जति हुने 10 टन अलि बढी हुन्छ कि भन्ने सोच राखेको छु। तपाईँको जति पनि किवी उत्पादन भइरहेको छ, अघि पनि कुराकानीको बिचबिचमा यहाँले कुरा उठाउँदै हुनुहुन्थ्यो, बजारीकरणको व्यवस्था छैन, सरकारले ध्यान दिनु पर्यो भनेर उठाइराख्नु भएको थियो। यो कुरालाई चाहिँ म खास गरी यहाँ जोड्न चाहन्थेँ। जस्तो बजारीकरणको लागि चाहिँ अहिले हामीले समस्या छ भनेर भन्दाखेरि सरकारबाट पनि बजारीकरणको लागि चाहिँ पहल भइरहेको छ, तर उचित चाहिँ व्यवस्थापन हुन सकिरहेको छैन होइन। ठ्याक्कै सरकारले यो गरिदियो भनेदेखि चाहिँ हामी किवी किसानहरूलाई चाहिँ राहत पुग्थ्यो, सहयोग पुग्थ्यो, अझै ऊर्जा थपिन्थ्यो भन्ने खालको पनि छ कि केही विचार? यो सरकारले चाहिँ अब बाहिरबाट आउने फलफुल किवीहरू चाहिँ बन्द गरिदिएर नेपालभित्र यो सोलुको मात्रै नभइकन नेपालभित्रको मात्रै किवी बेच्न दियो भने, बाहिरबाटकोलाई बन्द गरिदियो भने, अब नेपालभित्रको मात्रै किवी बेच्न दियो भने अलिकति राम्रो सहुलियत हुन्थ्यो कि
भन्ने चाहिँ सोच छ। बाहिरको फलफुलहरू चाहिँ भित्र्याउने र अनि आफ्नो देशको फलफुलहरू चाहिँ र गुणस्तरको फलफुल निकालेर चाहिँ बाहिर नपठाउने र त्यस्तो किसिमको भएकोले गर्दाखेरि अलिक कृषकहरूमा अलिक के भन्छ निराशपना आउँछ र बाहिरको मात्रै फलफुल भित्र्याउने आफ्नो देशमा फलेको फलफुल चाहिँ बाहिर गुणस्तर फलफुल निकालेर चाहिँ बाहिर नपठाउने र त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यो पठाइयो भने चाहिँ उत्साह आउँथ्यो, पठाएन भने अलि निराशपन जस्तो र अब स्वदेशमै मात्रै त कति किनेर खानु त अब किनेर खाने अब आर्थिक अवस्था पनि राम्रो हुनु पर्यो र त्यसले गर्दाखेरि गाउँघरमा अब कसैले किनेर खाने सम्भावना चाहिँ कम हुन्छ र जब बजारतिर मात्रै किनेर खाने सम्भावना हुन्छ र त्यसले गर्दाखेरि हाम्रो किवी र हाम्रो फलफुलहरू चाहिँ र गुणस्तरको निकाल्न लाउने र गुणस्तरको निकाल्न लाएपछि गुणस्तरको छानेर चाहिँ बाहिर पठाउन सकियो भने चाहिँ सरकारको त्यो पहल चाहिँ हुनुपर्छ भन्ने चाहिँ मेरो सोच छ। अब जस्तै अब पछिल्लो समयमा जिल्लामा हेर्ने हो भने क्रमशः किवी खेती गर्नेहरूको सङ्ख्या क्रमशः बढ्दैछ होइन। अब यो कहाँ लगेर चाहिँ किवी प्रशोधन गर्ने, कहाँ लगेर चाहिँ बिक्री गर्ने एक किसिमको समस्या पनि त छ नि। अहिले तत्कालीन रूपमा चाहिँ जिल्लाबाट यो चाहिँ व्यवस्था भएदेखि एकदमै राहत पुग्थ्यो भन्ने चाहिँ के छ तपाईँहरूको माग? यो चाहिँ जिल्लाबाट मात्रै होइन, राष्ट्रले नै गर्नुपर्छ। जिल्लाले मात्रै गरेर त यो सम्भावना छैन र जिल्लाले त अर्को जिल्लामा पठाउने त हो र अनि राष्ट्रले नै गर्नुपर्छ। यो चाहिँ जिल्लाले मात्रै गर्न सक्दैन। यो चाहिँ जिल्लाले त अब जिल्लाले राष्ट्रमा पठाउने अधिकार त हो र राष्ट्रले चाहिँ बाहिर पठाउने अधिकार हुन्छ र त्यो चाहिँ मेरो सोच। अब किवी तपाईँले अहिले 9-10 टन उत्पादन गर्नुभएको छ, यो चाहिँ तपाईँले आफैले आफ्नो तर्फबाट चाहिँ अहिले बजारीकरणको लागि के सोचिराख्नु भएको छ? आफैलाई चाहिँ बजारीकरणको लागि चाहिँ अब बिस्तार म जुस उत्पादन गरौँ जुस उत्पादन गर्ने सोच राखिरहेको छु र जुस उत्पादन गरेर पनि जुस पनि बेच्ने र अब फलफुल अब कोल्ड स्टोरमा राखेर फल पनि बिस्तार बेच्ने र अब बिक्री गर्ने र काठमाडौँ पनि लाने बेच्ने र अनि अब गत साल पनि मैले भदौसम्म राखेर पनि बेचेँ र अहिले पनि त्यस्तै सोच राखेको छु मैले। तपाईँको आफ्नै चिसान केन्द्र पनि छ, त्यहीँ पनि तपाईँले चाहिँ भण्डारण गर्नुहुन्छ? भण्डारण गरिराखेको पनि छु र अनि अब यो बिस्तार बिक्री पनि गर्दैछु, थोरै बिक्री गर्दैछु र बाहिरको साथीहरूसँग बाहिर काठमाडौँतिरको पनि यसो सम्पर्क गर्दैछु, सम्पर्कमा आउनु भएको छ र अनि अब गत सालको साथीहरू पनि अब त्यति सम्पर्कमा आउनु भएको छैन र उहाँहरूले चाहिँ अब अहिले यो जताततै किवी पाउने भएकोले गर्दाखेरि उनीहरूलाई कुन चाहिँ लिउँ भनेर छनौट गर्न हम्मे परिरहेछ। त्यसले गर्दाखेरि उनीहरूलाई आदि आवश्यक छैन र अनि अलिक 2-4 महिना 2 महिना 3 महिना राखेपछि चाहिँ उनीहरूलाई पनि चासो हुन्छ। गत साल पनि त्यस्तै भएको थियो र अनि अब 2-3 महिना भएपछि पछाडि मैले माग अनुसार पठाइदिएँ। अब जस्तो म कुराकानीको हामी अन्तिम चरणमा आइसकेका छौँ, हामीले धेरै कुराकानी गरिसकेका छौँ होइन। अन्तिममा जाँदा 1-2वटा कुरा सोध्न चाहिँ मन लागिरहेको छ। जस्तो तपाईँले चिसान केन्द्र बनाउनु भएको छ होइन, जिल्लाका अन्य विभिन्न ठाउँमा पनि भइरहेछन्। हुन त यो विषयभन्दा फरक विषय हो हामी किवी खेतीको बारेमा, तर किवी भण्डारण गर्न सकिने चिसान केन्द्रहरू चाहिँ कतिपय उपयोगमा छैनन्। तपाईँले आफैले बनाउनु भएको छ होइन, कतिपयले सरकारले बनाएको ठाउँमा उपयोगविहीन छ। यो देख्दाखेरि तपाईँहरूमा नैराश्यतापन उत्पन्न हुन्न? यो देखेर त के नैराश्य, उनीहरू जेसुकै गरौँ न, आफ्नो काम आफू गरेपछि त्यो त मतलब हुँदैन। त्यो त उनीहरू जेसुकै गरौँ न, हामीलाई मतलब अनुदान लिएर काम गरेको छ र यदि गर्ने हो भने उनीहरूले पनि त्यहाँ फलफुल सब्जीहरू राख्नुपर्छ र अनि छैन भने के राख्ने त? अब त्यो के मान्छे बसेर हुँदैन। त्यसले गर्दाखेरि अब कसैको चाहिँ आलु राखेको छ भन्ने पनि सुनेको थिएँ। कसैकोमा अब मैले सुनेको कोही साथीहरूले त्यहाँ कुखुरा राखे मात्रै नत्र भने अब के राख्छन् भन्ने खालको कुराहरू पनि गरे। माछा राखे मात्रै नभए के राख्छन् भन्ने कुराहरू पनि सुनाए साथीहरूले। अनि म
कि मलाई चाहिँ ती अब किबी जोनको संयोजकको हिसाबले उहाँ मलाई चाहिँ के भन्ने साथीहरूले सबैले भन्छन् फल्नाकोमा चाहिँ माछा राख्छ कि कुखुरा राख्छ त्यही कोल्ड स्टोरमा फलफुल त छैन भन्ने खालको कुराहरू पनि गरे। अनि कोही साथीहरूले चाहिँ सब्जी राखौँ भन्ने चाहिँ बनाएको भन्ने कुरोहरू पनि गर्नुभयो। सब्जी राख्दा पनि ठिकै हुन्छ, राम्रै हुन्छ र त्यो चिस्यान कम गरेर सब्जी राख्दा पनि केही फरक पर्दैन भन्ने चाहिँ सुझाव। हजुर, हामी कुराकानीको अन्तिममा छौँ। तपाईँसँग अझै धेरै कुराहरू गर्न मन हुँदाहुँदै समय छोटो छ। अन्तिममा जाँदा जाँदै तपाईँले भन्न मन लागेका केही कुरा र मलाई यो चाहिँ सोध्या भए म यो चाहिँ भन्थेँ भन्ने खालका केही कुरा छन् भने भन्न सक्नुहुन्छ यहाँले। हजुर, अब जम्मै भएको कुराहरू सबै सोधिसक्नुभयो, भनि पनि सकेँ र अब साह्रै धेर पनि अब टाइमले पनि नेटो काटिसक्यो। त्यसले गर्दाखेरि अब मेरो चाहेको कुरो यति नै हो। धन्यवाद। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूमाथिबाट आउनु भएर, हिमालय एफएमबाट आउनु भएर यहाँ मेरो फर्ममा आएर यति सोधिदिनु भएकोमा यहाँहरूलाई पनि धेरै कष्ट गरिदिनु भयो। धन्यवाद भन्न चाहन्छु यहाँहरूलाई। श्रोता, तपाईँले यतिन्जेल हेर्नुभयो सोलुखुम्बुमा किवी खेतीमा केही गर्नुपर्छ भनेर लागिराख्नु भएका किवी कृषक भन्न चाहन्छु म। विशेष गरी सोलुखुम्बुमा यत्तिको किवी खेती गर्नका लागि निकै चुनौतीपूर्ण छ। उहाँको फर्म पनि हामीले हेऱ्यौँ, उहाँको फर्मभित्र रहेर हामीले कुरा पनि गऱ्यौँ। यो कुराकानी तपाईँको माझमा प्रस्तुत गरिरहँदा यो कुराकानी कस्तो लाग्यो तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ र हेरेर प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो इमेल छ himalkhabar@gmail.com मा इमेल गरेर तपाईँले कुराकानी कस्तो लाग्यो त्यसमा पनि तपाईँले आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ भने हाम्रो फेसबुक पेज facebook.com/himalfm मा हेरेर त्यहाँ कमेन्टमा तपाईँले पिन गर्न सक्नुहुनेछ। तपाईँको आफ्नो कमेन्ट के छ, थप किवीबारे केही जान्न मन लागेको भए पनि त्यहाँ चाहिँ यो चाहिँ कुरा भनिदिएको भए हामीलाई राम्रो हुन्थ्यो भन्ने चाहिँ कुरा छ भनेदेखि तपाईँले कमेन्टमा राख्न सक्नुहुन्छ। हामी अर्को कुराकानीमा हामी पक्कै पनि जोड्नेछौँ। किवीका बारेमा थप हामी कुराकानीहरू तपाईँहरूको माझमा प्रस्तुत गर्दै जानेछौँ। यदि तपाईँको चाहिँ ठाउँमा प्रेरणादायी कथाहरू बन्ने केही कुराहरू छन्, प्रेरणादायी कुराहरू छन्, हामीले उजागर गर्नै पर्ने खालका केही कुराहरू छन् भने तपाईँले हामीलाई जानकारी पनि दिन सक्नुहुनेछ। जानकारीका लागि हामीलाई himalkhabar@gmail.com मा इमेल गरेर पनि जानकारी दिन सक्नुहुनेछ भने हाम्रो फेसबुक पेजमै तपाईँले म्यासेज पनि गर्न सक्नुहुनेछ भन्दै आजको लागि म दिपेन्द्र पराजुली र क्यामेरामा अशोक राई हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै यो कुराकानीबाट म दिपेन्द्र पराजुली बिदा हुन्छु। नमस्कार।